गरिरहेका छौँ त्यही भएर यहाँसम्म सिंगल मिनकै कुराहरू हेरौँ है फर्स्टमा अब 6 मा एकचोटि हेर्नुस् है 6 नम्बरमा के भन्छ द मिन ब्रेकिङ स्ट्रेन्थ of the cable supplied by the manufacturer is 2000 with standard deviation 150 अब म्यानुफ्याक्चरले सप्लाई गरेकोमा भनेछ है यहाँ हैन म्यानुफ्याक्चरले दिएको भनेपछि त्यो पपुलेसन हुन्छ हैन and standard deviation 150 भयो the new technique in the manufacturing process by a new technique in manufacturing process it is claimed that breaking strength of the cables has been increased अब नयाँ टेक्निकबाट आएकोमा चाहिँ के हुन्छ ब्रेकिङ स्ट्रेन्थ चाहिँ इन्क्रिज भएको छ भन्यो अब यहाँ इन्क्रिज डिक्रिजका कुरा आयो इन अर्डर टु टेस्ट दिस क्लेम यो इन्क्रिज भएको कुरालाई क्लेम गर्नको लागि हैन अ स्याम्पल अफ 100 केबल्स वाज टेस्टेड एन्ड द मिन ब्रेकिङ स्ट्रेन्थ टर्न आउट टु बी 2100 भनेपछि उसको ब्रेकिङ स्ट्रेन्थको मिन चाहिँ 2100 आयो भन्यो Can we support the claim at 1% level of significance भने हैन अब लेभल अफ सिग्निफिकेन्स पनि दियो अब यहाँ सबै ल्याङ्ग्वेज हेर्दाखेरि उस्तै छ है जस्तै हामीलाई पपुलेसन मिन पनि दियो पपुलेसन मिन भनेको म्यानुफ्याक्चर कम्पनीले अब एज होलमा दिएको मिन भयो पपुलेसन मिन भनेको त्यो मिन इक्वल टु 2000 भयो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 150 पनि दियो हैन अब त्यसपछि के भनेछ भने एउटा नयाँ टेक्निकले हामीले चाहिँ निकालेछौँ यसले गर्दाखेरि ब्रेकिङ स्ट्रेन्थ चाहिँ इन्क्रिज हुन्छ भनेर कम्पनीले क्लेम गरेछ भनेपछि त्यो क्लेमलाई प्रुभ गर्नको लागि स्याम्पल लिइयो 100 वटा केबलको स्याम्पल लिएर हेरियो स्याम्पल लिएर हेर्दाखेरि मिन चाहिँ कति भयो 2100 आयो भनेपछि अब यस क्लेम चाहिँ सपोर्ट हुन्छ कि हुँदैन त 1% लेभल अफ सिग्निफिकेन्समा भनेर हामीले चाहिँ टेस्ट गर्नुपर्ने हो भनेपछि नयाँमा इन्क्रिज हुन्छ भनेछ भनेपछि यसले कता बतायो भन्दाखेरि वान टेलतिर बतायो हैन अब यहाँनिर बुझ्ने भनेको मेन चाहिँ अब नयाँ टेक्निकबाट चाहिँ के हुन्छ ब्रेकिङ स्ट्रेन्थ इन्क्रिज हुन्छ भनेर जुन कम्पनीले क्लेम गरेछ यसले के गर्छ त माथितिर जान्छ भनेर बतायो हैन भनेपछि यसले वान वे दियो भनेपछि इट इज नोन एज वान टेल टेस्ट भयो वान टेल टेस्ट हो भने अब राइट टेल हो कि लेफ्ट टेल हो त राइट टेल र लेफ्ट टेललाई हामीले कसरी थाहा पाउने रे के गरेछ भने मेरो नयाँ टेक्निकबाट चाहिँ यो ब्रेकिङ स्ट्रेन्थ जुन छ यो चाहिँ इन्क्रिज हुन्छ भनेर देखाएको छ हैन इन्क्रिजिङ डिक्रिजिङका कुराहरू आए भने हैन अब यो चाहिँ वान टेलतिर जान्छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो यदि दुवैतिर नहुने दुवैतिर मिल्ने किसिमको रहेछ भने द्याट इज टु टेल हैन नत्र मैले अस्ति वर्डहरू लेखेको थिएँ पुरै यहाँहरुलाई हैन त्यो यदि आयो भने इन्क्रिमेन्ट डिक्रिमेन्ट एटलिस्ट एटमोस्ट हैन अब यस्तो आयो भने यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वान टेल टेस्ट भन्छौँ वान टेल टेस्ट हो भने अब वान टेलमा लेफ्ट टेल हो कि राइट टेल हो त त्यो त छुट्याउनु पर्यो नि मैले यहाँ लेखेको थिएँ तपाईहरुलाई देखाएको थिएँ हाउ टु आइडेन्टिफाई लेफ्ट टेल टेस्ट र राइट टेल टेस्ट भनेर त्यहाँ दुईटा पोइन्ट्समा लेखेको थिएँ फर सिंगल स्याम्पल साइज भनेर एउटा हैन अब स्याम्पल स्ट्याटिस्टिक्स चाहिँ पपुलेसन प्यारामिटर भन्दा थोरै भयो भने लेफ्ट टेल टेस्ट जस्तै अब यसमा भनौँ न यसैमा स्याम्पल मिन चाहिँ पपुलेसन मिन भन्दा थोरै भने लेफ्ट टेल टेस्ट स्याम्पल मिन पपुलेसन मिन भन्दा धेरै आयो भने राइट टेल टेस्ट भनेपछि यो कुन टेल टेस्ट भयो अब स्याम्पल मिन धेरै छ यो राइट टेल भयो राइट टेल स्याम्पल मिन चाहिँ स्याम्पल मिन धेरै छ त्यही भएर यो कुन भयो राइट टेल टेस्ट भयो हैन यसरी चाहिँ बुझ्नु पर्यो है अब ल्याङ्ग्वेजमा खासै त्यति धेरै फरक छैन अब मात्र हामीले राइट टेल टेस्टबाट यसलाई निकाल्ने हो अब क्याल्कुलेटेड क्रिटिकल भ्यालु चाहिँ हामीले चाहिँ केबाट हेर्छौं राइट टेल टेस्टबाट हेर्छौं अब यसलाई गरौँ है त सिक्स नम्बर population mean mu equal to 2000 population SD sigma equal to 150 and use sample mean x bar that equal to 2100
10 हैन 2100 अनि स्याम्पल साइज 100 लेभल अफ सिग्निफिकेन्स पनि दिएको छ यसमा लेभल अफ सिग्निफिकेन्स 1% लेभल अफ सिग्निफिकेन्स अल्फा अब फर्स्टमा हामीले नल हाइपोथेसिस सेटअप नै गर्नु पर्यो नल हाइपोथेसिस सेटअप गर्दाखेरि हामीले के मान्छौँ भन्दाखेरि अब जुन ब्रेकिङ स्ट्रेन्थ छ त्यो चाहिँ कति नै हुनुपर्छ भनेर मान्छौँ 2000 नै हुन्छ भनेर मान्छौँ द ब्रेकिङ स्ट्रेन्थ अफ द केबल इज 2000 हुन्छ त फर्स्टमा H0 is to mu equal to 2000 that is the breaking strength GTH cable is 2000 ब्रेकिङ स्ट्रेन्थ चाहिँ 2000 नै हुन्छ भनेर फर्स्टमा मान्छौँ अब सेकेन्डमा चाहिँ के भनेछ भन्दाखेरि इट इज इन्क्रिजिङ भनेछ हैन ब्रेकिङ स्ट्रेन्थ चाहिँ इन्क्रिज हुन्छ भनेछ अब हामीले राइट टेल पनि भनेका छौँ त्यही भएर अब H1 मा चाहिँ mu is greater than 2000 अब राइट टेल टेस्ट अब यहाँ फरक यही भयो हाम्रा अगाडिकोमा चाहिँ के गर्थ्यौँ हामीले इज नट इक्वल टु 2000 भनेर लेख्थ्यौँ टु टेल टेस्ट भनेर लेख्थ्यौँ अब यहाँ राइट टेल टेस्ट भयो त्यही भएर ग्रेटर देन 2000 that is breaking strength of cable is increased breaking strength of cable is increased हाइपोथेसिस सेटअप सकियो यसमा केही कन्फ्युजन छ भन्नुस् है किनभने फर्स्टमा त हामीले पपुलेसनमा चाहिँ छ त्यही नै मान्यौँ अब सेकेन्डमा कम्पनीले दाबी के भनेछ भने नयाँमा चाहिँ इन्क्रिज हुन्छ भनेछ त्यही भएर हामीले यसलाई के गर्ने रिजेक्ट गर्नको लागि इन्क्रिज हुन्छ भनेर अर्को बनायौँ सेकेन्ड कति भयो सर त म्यू इक्वल टु 2000 कस्तो चाहिएको र पपुलेसन मिन त त्यही नै पपुलेसनलाई नै हेर्छौँ नि कम्पनीले दाबी गरेकोलाई नै हेरिन्छ नि त पपुलेसनको जे छ त्यही नै हेर्छौँ त्यसैलाई कम्पेरिजन गर्ने हामीले स्याम्पलबाट त निकालियो यो त स्याम्पलबाट आइसकेको छ यो त हैन सर हामीले यो ब्रेकिङ स्ट्रेन्थ अफ केबल इज 2000 भनेर एउटा हाइपोथेसिस सेट गरियो हैन हजुर अनि अर्को चाहिँ फेरि यो 2000 भन्दा धेरै इन्क्रिज हुन्छ भनेर सेट गरियो हैन हजुर हो अब यो नल हाइपोथेसिसलाई टेस्ट गर्ने हो H0 अन्तर्गत टेस्ट गर्ने भनेपछि H0 अन्तर्गत टेस्ट गर्ने भनेपछि यसलाई राखेर स्याम्पल उसलाई राखेर चाहिँ स्याम्पल मिललाई राखेर हामीले टेस्ट गर्ने हो टेस्ट स्ट्याटिस्टिक्समा अन्डर H0 भनेपछि नल हाइपोथेसिस अन्तर्गत सेटअप गर्ने भनेको मतलब अब यसलाई राखेर स्याम्पल मिललाई राखेर हामी त्यसलाई हेर्छौँ भन्ने कुरो हो अब यो भ्यालु राख्दाखेरि यो पपुलेसन मेनको अब यो कम्पनीले दाबी गरेको कुरो हो हैन यो जुन पपुलेसन मिन भन्ने जुन आउँछ नि यो भनेको कम्पनीले अथवा कुनै पनि फ्याक्ट्रीले एज अ होल उसमा चाहिँ प्रोडक्सनमा जस्तै
एउटा नुडल्स फ्याक्ट्री छ, नुडल्स फ्याक्ट्रीले के भन्यो, नुडल्स त निकाल्यो। अब निकालिसकेपछि अब के भन्यो भन्दाखेरि मेरो चाउचाउको वेट भनेको 5% भन्दा तलमाथि छैन भनेर दाबी गर्यो। मानौँ 5% भन्दा फरक पर्दैन, 5 ग्राम भन्दा फरक पर्दैन 100 ग्राममा भनेर दाबी गर्यो। अब कम्पनीले त दाबी गर्यो हैन, त्यो दाबी ठिक छ कि छैन भनेर हामीले के गर्यो भने मार्केटबाट उसको चाउचाउहरू सबै कम्पनीको सबै चाउचाउ लिएर आएर त हामी हेर्न सक्दैनौँ। मार्केटबाट 100 वटा चाउचाउ लिएर आएर हेर्यौँ, त्यो भनेको स्याम्पल भयो। त्यहाँबाट हेर्दाखेरि के आयो त भन्दाखेरि थोरै फरक आयो। उसले भनेको भन्दा फरक आयो। उसले जुन 5% लेभल अफ सिग्निफिकेन्स भनेको थियो, त्यो लेभल अफ सिग्निफिकेन्समा मिल्छ कि मिल्दैन त भनेर फेरि हामीले टेस्ट गर्ने हो। स्याम्पलबाट त हेरियो, उसले 5% लेभल अफ सिग्निफिकेन्समा चाहिँ मेरो मिल्छ भनेर जुन उसले भनेको थियो त्यसमा मिल्छ कि मिल्दैन भनेर फेरि हेर्नु भनेपछि यहाँ त्यही गर्न आएको। अब यहाँ फर्स्टमा कम्पनीले के भन्दाखेरि अब मेरो केबलको ब्रेकिङ स्ट्रेन्थ भनेको 2000 छ, अहिले चाहिँ नयाँ टेक्निकले चाहिँ यसको इन्क्रिज हुन्छ है भनेर कम्पनीले दाबी गरेको थियो। दाबी गरेर हामीले स्याम्पल चाहिँ 100 वटा ल्यायौँ, आउन चाहिँ 2100 आयो। तर उसको लेभल अफ सिग्निफिकेन्स जुन 1% लेभल अफ सिग्निफिकेन्स भनेको छ त्यो अन्तर्गत त्यो मिल्छ कि मिल्दैन त भनेर हेर्न खोजेको। यो 1% लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ यतै 1% मात्रै तलमाथि हुन सक्छ भने हो कि त्यो मात्रै इरर आउँछ, 1% मात्रै इरर आउँछ, अरू आउँदैन। त्यो मात्रै रिस्क हो, अरू चाहिँ होइन भन्न खोजेको। भनेपछि एकदम नजिक नजिक सबै एकदम सबै लगभग ठिक छ, 1% मात्रै फरक छ भन्न खोजेको उसले चाहिँ। त्यसमा मिल्छ कि मिल्दैन भनेर हामीले चाहिँ टेस्ट गर्न खोजेको। अब 100 वटामा 5 वटा चाउचाउ चाहिँ मेरो डिफेक्ट छ, 95 वटा ठिक छ भनेर जुन उसले भन्यो भनेपछि 5 वटा चाहिँ एकदम खराब छन्, त्यो चाहिँ 5% चाहिँ नहेर्नुहोस्, अरूमा चाहिँ ठिक आउँछ भने जस्तै अब यसमा पनि त्यही नै भयो। 1% मात्रै मेरो चाहिँ नमिल्न सक्ला, अरू चाहिँ मिल्छ है, त्यो लेभल अरू चाहिँ मिल्छ भन्ने कुरो उसको आयो। त्यसैलाई हामीले हेर्न खोजेको। अब थर्डमा भनेको टेस्ट स्ट्याटिस्टिक्स भयो। जहिले पनि हामीले यहाँ लिँदाखेरि नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसमा लिँदाखेरि जहिले पनि पपुलेसनलाई नै लिएर गर्नु है। यहाँ चाहिँ माथिको मेट दिएँ है मैले। अन्डर H0 हामीले टेस्ट स्ट्र्याटेजिज जहिले पनि H0 को अन्डरमा हेर्छौँ। द टेस्ट स्ट्याटिस्टिक्स is Z equal to X bar minus mu divided by ST by root n. X bar भनेको 2100 minus 2000 divided by ST कति आयो फेरि 150 हो 150 ल यसको भ्यालु निकाल्नुस् कति आउँछ Sir, 100 by 15, 6.66. 6.67. त्यही 67 राउन्ड अप गरेर टोटलमा यो आयो हजुर। अब लेभल अफ सिग्निफिकेन्स the given which is 1% or high critical value. The tabulated value for two tail test, sorry, right tail test. $2.33. At 1% level of $2.33. अब त्यसपछि पाला डिसिजन अथवा कन्क्लुजन
Z alpha equal to लेख्नु पर्दैन therefore Z alpha equal to 2.33 नेगेटिभ छैन पोजिटिभ छ त्यही भएर एब्सोल्युट भ्यालु लेख्नु परेन नत्र एब्सोल्युट Z alpha equal to लेखिन्छ Z alpha equal to 2.33 लेखिन्छ यदि यहाँ नेगेटिभ आयो त्यही भएर एब्सोल्युट भ्यालुमै हामी गर्छौँ है अब डिसिजन के भयो त क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा धेरै आयो क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा धेरै आयो भने इट इज सिग्निफिकेन्ट H0 रिजेक्टेड हो हजुर सर H0 रिजेक्ट हुन्छ र H1 एक्सेप्ट हुन्छ किनभने त्यो भ्यालु धेरै आछ H1 accepted भ्यालु means Z calculated is more than Z tabulated. So it is significant and H0 rejected. है ना? That is अब हामीले लेखेको H1 मा लेखेको ल्याङ्ग्वेजलाई रिपिट गर्ने भन्छ के That is the breaking strength क्वेशन नम्बर कति हो सर यो question number 6 breaking strength of cable has been increased. Okay. H1 is accepted लेख्नु पर्दैन नि यो लेखियो हुन्छ हजुर H1 is accepted भनेर लेख अब हेर्दै जानुहोस् 7 8 9 10 11 सबै वान टेल छन् है ल्याङ्ग्वेज हेर्दै जानुहोस् कहाँबाट कसरी वान टेल छ भनेर यहाँले छुट्याउनु पर्यो म चाहिँ यो भ्याउनु भयो सर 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 यसमा के नल हाइपोथेसिस के भरे ब्रेकिङ स्ट्रेन्थ अफ द केबल इज 2000 नै भयो H0 is to mu equal to 2000 हैन कि यो डिसिजन अलिकति बुझ्दैन के सर नल हाइपोथेसिस रिजेक्ट भयो किन भन्दाखेरि यसले के बतायो भन्दाखेरि क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा धेरै आयो भनेपछि सिग्निफिकेन्ट भयो सिग्निफिकेन्ट भनेको H0 रिजेक्ट हो नट सिग्निफिकेन्ट भनेको H0 एक्सेप्टेड हो के हैन सिग्निफिकेन्ट भएर H0 रिजेक्ट भयो त्यसले के भयो त भन्दाखेरि हामीले चाहिँ के एजम्पसन गरेका थियौं भन्दाखेरि ब्रेकिङ स्ट्रेन्थ चाहिँ ठ्याक्कै 2000 नै हुन्छ भनेर जुन एजम्पसन गरेका थियौं हामीले अब त्यो चाहिँ के भयो रिजेक्ट भयो भनेपछि अब कम्पनीले दाबी गरेको ठिक हुनु पर्यो त्यही भएर के भयो अल्टरनेटिभमा हामीले के गर्थ्यौं ब्रेकिङ स्ट्रेन्थ अफ द केबल हैज बीन इन्क्रिज भनेर जुन एजम्पसन गरेको थियौं त्यो चाहिँ एक्सेप्ट भयो भन्ने कुरो भयो के सुरुमा कम्पनीले निकालेको जुन थियो 2000 चाहिँ रिजेक्ट भयो हैन अनि
उसले कम्पनीले दाबी गरेको जुन थियो इन्क्रिज हुन्छ भन्ने कुरो थियो त्यसलाई चाहिँ एक्सेप्ट गरिदियो। So 7 को क्वेशन के छ हजुरकोमा अटो कम्पनी वाला हो An auto company decided to introduce a त्यसमा चाहिँ 6-cylinder car whose mean gas यो वन साइड consumption हुन्छ कि राइट ह्यान्ड साइड हुन्छ पढ्न त यो वान साइड हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि पढ्नु Gas पर्छ। consumption is claimed to be lower than the existing auto engine. जस्तो चाहिँ के हो सुरुको उसले भ्यालु के भनेको? चाहिँ लोअर देन छ रे के 50 भन्दा कम भएपछि जस्तै यसमा के भनेछ भन्दाखेरि अटो कम्पनी डिसाइडेड टु इन्ट्रोड्युस अ न्यू 6-cylinder कार whose mean gas consumption is claimed to be lower than of existing auto engine. भनेपछि पहिलाको भन्दा उसले कम्पनीले के क्लेम गर्यो भन्दाखेरि पहिलाको भन्दा नयाँ जुन ग्यास सिलिन्डर छ त्यसमा चाहिँ के हुन्छ ग्यास कन्जम्पसन चाहिँ कमी हुन्छ भनेर कम्पनीले दाबी गर्यो। भनेपछि कमी हुन्छ भनेपछि नि एक साइडतिर लग्यो नि लान त हैन, लेस देन मोर देन ग्रेटर देन हैन, वान साइडतिर लग्यो भनेपछि वान टेल टेस्ट भयो। वान टेल टेस्टमा अब कुन चाहिँ हो त यहाँहरुले अब मिन पपुलेसन मिन र स्याम्पल मिनलाई कम्पेरिजन गर्नु पर्यो। अब sample of 50 new cars is taken and tested for the consumption. It turned out it found the mean gas consumption for 50 cars was 30 miles per gallon हैन। अब 50 वटा कारको स्याम्पल लिँदाखेरि 30 miles per gallon आयो। अनि कम्पनीको के थियो त भन्दाखेरि 28 miles per gallon थियो। भनेपछि स्याम्पल मिन चाहिँ पपुलेसन मिन भन्दा धेरै आयो भनेपछि यो राइट टेल टेस्ट भयो। Because in certain factory is claimed to be less than the average for all the factories. The average for all the factories is 30.5. A random sample of 100 defective articles shows the following distribution one. See sample चाहिँ लियो 100 वटा आर्टिकल्स को। अब यसमा चाहिँ के गर्दियो भन्दाखेरि अनि त्यसको चाहिँ जुन डिफेक्टिभ आर्टिकल्स छन् डिफेक्टिभ आर्टिकल्स चाहिँ एन्सर दियो भने अब क्याल्कुलेट द स्ट्यान्डर्ड एरर फर द मीन। अब हामीले के निकाल्नु पर्यो स्ट्यान्डर्ड एरर निकाल्नु पर्यो एन्ड अल्सो टेस्ट द क्लेम वेदर द एभरेज नम्बर अफ डिफेक्टिभ आर्टिकल्स इज लेस देन 30.5 भनेपछि हामीले हाइपोथेसिस टेस्ट वान टेल टेस्ट हो सर। वान टेल टेस्ट लेस देन 0.5 हजुर वान टेल टेस्ट भयो। अब वान टेल टेस्टमा राइट टेल हो कि लेफ्ट टेल हो भनेर थाहा पाउनको लागि पहिला सुरु हामीले यहाँबाट के निकाल्नु पर्यो गिवन टेबलबाट मिन निकाल्नु पर्यो। मिन निकालेपछि बल्ल हामीले चाहिँ थाहा पाउँछौँ कि यो लेफ्ट टेल हो कि राइट टेल हो भनेर है। त्यसको लागि फर्स्टमा गिवन लेखौँ, गिवन पछि टेबल बनाऊ। अब हामीलाई यहाँ चाहिने के भयो स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो अनि स्याम्पल मिन पनि चाहियो, दुईटा चाहियो। हामीलाई पपुलेसन मिन दिएछ, स्याम्पल साइज दिएछ, अरु त दिएको छैन। लेभल अफ सिग्निफिकेन्स दिएछ, लेभल अफ सिग्निफिकेन्स दिएको छैन, त्यसलाई हामीले 5% मानिन्छ। एकदम सबै छ, मैले टेबल मात्रै बनाएर ल्याउँछु हैन, साइडमा पनि हालेको गिवन पपुलेसन मिन। Population mean mu equal to 30.5. Sample size n equal to 100. अब हामीले स्ट्यान्डर्ड एरर र मिन निकाल्नु पर्यो है। क्याल्कुलेसन अफ एरर अफ मिन क्लास लिमिट दिएछ, फ्रिक्वेन्सी दिएछ, फ्रिक्वेन्सीलाई हामी एफ भन्छौँ।
अनि मिड भ्यालु भनौँ मिड भ्यालुलाई x मानिदिउँ त्यसपछि fx हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु छ त्यही भएर fx स्क्वायर 20 12 22 20 16 त्यसै क्वेसन भयो हामीलाई दुईटा कुरा निकाल्नु पर्छ एउटा स्ट्यान्डर्ड एरर निकाल्नु पर्छ स्ट्यान्डर्ड एरर भनेको सिग्मा बाइ रुट एन भयो हैन एउटा त्यो भयो अनि अर्को x बार पनि निकाल्नु पर्छ x बार भनेको समेसन fx बाइ n पनि भयो n त्यो भयो भनेपछि यो दुईटा निकाल्नु पर्छ त्यसैको लागि हामीले यो टेबल बनायौं स्ट्यान्डर्ड डेभिएसन 31 to 35 to मिड बान यो के लाग्नु यो उ दिएछ सर मिड बान निक्नु यो मिनलाई फरक पर्दैन यदि मिडियन निकाल्नु परेको भए हामीले यो क्लास मिलाउनु पर्थ्यो के नि मिनमा क्लास मिलाउनु पर्दैन डाइरेक्ट मिड भ्यालु निकालेपछि सकियो जस्तै 16 देखि 20 भनेछ 16 देखि 20 16 + 20 डिभाइड बाइ 2 गरेपछि मिड भ्यालु आउँछ हैन यदि मिडियन भएको भए यो क्लास मिलाउनु पर्छ जस्तै 16 to 20 यहाँ 21 to 25 छ यहाँ 26 to 30 छ यदि यो नभएको मिडियन भएको भए हामीले यो मिलाउनु पर्थ्यो मिनमा चाहिँ पर्दैन मिड भ्यालु निकाल्छ मिड भ्यालु एउटा फिक्स हुन्छ सकियो अब मिड भ्यालु निकाल्ने कसरी त 16 + 20 डिभाइड बाइ 2 16 + 20 36 36 डिभाइड बाइ 2 भनेपछि 18 21 + 25 46 हो 28 43 48 अब fx 12 into 18 निकाल्नु पर्यो अब यहाँबाट यो n भइहाल्यो हैन n भनेको 100 आउँछ अब यसमा समेसन fx गर्नुस् कति आउँछ अनि समेसन fx स्क्वायर गर्नुस् यहाँ fx स्क्वायर भनेको x स्क्वायर इन्टु f हो है यो fx को स्क्वायर चाहिँ होइन यहाँ चाहिँ बुझ्नुस् है फेरि fx स्क्वायर भनेको f इन्टु x स्क्वायर 18 को स्क्वायर 12 इन्टु 18 को स्क्वायर अब fx चाहिँ स्क्वायर नगर्नु होला अब यो झुक्किन्छ त्यो चाहिँ fx स्क्वायर भनेको fx होल स्क्वायर भयो हैन त्यही भएर है मिनलाई चाहिँ मिलाउनु पर्दैन क्लास लिमिट जस्तो पनि हामीले मिड भ्यालु निकाल्न सक्छौं अनि त्यही भएर मिन निकाल्नको लागि मिलाउनु पर्दैन सरी fx स्क्वायर भनेको f इन्टु x स्क्वायर हो सर फ्रिक्वेन्सी इन्टु मिड भ्यालु स्क्वायर गर्ने हो हजुर हो जस्तै यसमा 12 into 18 गर्दाखेरि 216 आउँछ होला हैन 216 ल यो भयो अब fx स्क्वायर भनेपछि 12 into 18 स्क्वायर गर्नु पर्यो के 12 into 18 स्क्वायर गर्दाखेरि ल भयो सर ल 388 आयो ल यो आयो हजुर भनेपछि यो दुईटालाई जोड्नुस् यहाँ हुन्छ सम अब यहाँले दुईटा भ्यालु निकाल्नु एउटा x बार इक्वल टु निकाल्नु पर्यो x बार इक्वल टु समेसन fx डिभाइड बाइ n हैन यहाँको भ्यालु यहाँ राख्नु भयो एउटा हैन लेखे मैले त्यसपछि सिधै हाल्छु है बाकी एक टेबलको काम भ्याउँछु त्यसपछि यहाँले आफै गर्न सक्नुहुन्छ त्यही भएर मिन पनि निस्कियो है यति भएपछि जस्तै अब समेसन fx बाइ n गरेपछि यहाँबाट आउने भ्यालु जुन हुन्छ त्यहाँ यहाँ राख्छौं अनि n भनेको 100 छँदैछ यहाँबाट मिन आयो अब त्यसपछि बाँकी रह्यो हामीलाई स्ट्यान्डर्ड एरर निकाल्नु पर्ने छ स्ट्यान्डर्ड एरर निकाल्नको लागि फर्स्टमा त
स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो नि दैट इक्वल टु रूट ओभर समेसन fx स्क्वायर डिवाइड बाइ n माइनस समेसन fx डिवाइड बाइ n होल स्क्वायर यो फर्मुला लगाउनु पर्यो यसमा त हामीले उसबाट निकालियो भनेपछि यसमा त अझै यो स्मल s को युज गर्नु पर्यो त्यो स्याम्पलबाट निकालेको स्ट्यान्डर्ड डेभिएसन है भनेपछि यो दुईटा भ्यालु अब यहाँ fx स्क्वायर भनेपछि यो भ्यालु आउँछ यहाँ राख्नुहोस् n भनेको 100 सबै छ हैन माइनस समेसन fx भनेको त समेसन fx बाइ n भनेको त यहाँ निकालिन सक्छौं यही भ्यालु राखेर पनि हुन्छ गाइस भनेपछि यहाँबाट s पनि आयो अब त्यसपछि बाँकी रह्यो स्ट्यान्डर्ड इररलाई त यही सिग्मा अपन रूट n हो के त्यो भन्नु नै s अपन रूट n पनि भयो यहाँबाट आएको भ्यालु राख्नुस् रूट n भनेको 100 सबै छ त्यो तीनटा राख्नुस् त्यसपछि मात्रै यहाँ अगाडिको जस्तो भयो हैन मैले 2 मिनेट मात्र लिन खोजेको अब सिधै यति गरेर छोडिदिएँ अब मैले है क्लास मेरो फेरि अर्को सरको उता ढिला हुन्छ त्यही भएर यसलाई चाहिँ बुझ्नुस् भनेर मात्रै जस्तै यो भ्यालु निकाल्नुस् fx आउँछ fx स्क्वायर आउँछ x बार निकाल्नुस् समेसन fx बाइ n भयो अब स्ट्यान्डर्ड डेभिएसन s इक्वल टु हैन स्ट्यान्डर्ड डेभिएसन s इक्वल टु भनौं अथवा सिग्मा इक्वल टु s भनेर लेख्नु पर्यो यहाँ सिग्मा इक्वल टु s किनभने यो स्याम्पल स्याम्पलबाट निकालेको भए स्मल s लेख्नु पर्यो दैट इक्वल टु यो फर्मुला आउनुस् अनि स्ट्यान्डर्ड इररको फर्मुला आउनुस् भनेपछि सबै आयो भनेपछि त्यसपछि आएपछि सुरु गर्नुस् अरु प्रोसिडियर सेम पहिलाकै हो है यहाँबाट चाहिँ यहाँले गर्नुस् है 12 13 नम्बरसम्म यहाँले सक्नुहुन्छ एकचोटि हेर्नु होला कन्फ्युजन भएको फेरि भोलि गरौँ मैले अर्को टाइम पनि लिएन आजलाई यति मात्रै ओके थ्यांक यू टु ऑल Thank you, sir. Thank you, sir.